ॐ वाणीं गणपतिं वन्दे व्यासं व्यासात्मजं तथा श्रीराधिका माधवौ वन्दे सदानुग्रहतत्परौ श्रीमदंससमारम्भां शनकादिकमध्यमम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्पराम्। आदरणीय भक्त सज्जनवृन्द, जय श्री राधे, जय श्री कृष्ण। आउनुहोस् आजको यो सत्सङ्गलाई हामी प्रारम्भ गरौँ। हामीले 10औं स्कन्धलाई पूर्ण गरिसकेका छौँ। पूर्व प्रसङ्गमा अन्त्यमा सुखदेव स्वामीले फलश्रुति बताउनुहुन्छ, भगवानको परम पवित्र चरित्रको महिमा वर्णन गरेर विश्राम गर्नुहुन्छ। सुखदेव स्वामी के भन्नुहुन्छ? तीर्थम चक्रे निर्पोनम यदजनि यदुसु स्वस्वरित पाद शौचम विद्युत स्निग्धा स्वरूपम ययुरजित परा श्रीयदर्थे नयत्न यन्नामा मंगलग्नम श्रुतमथ गदितम यत्कृतो गोत्रधर्म कृष्ण चैतन्य चित्रम चितिवरहरणम कालचक्र आयुधैस्य। भगवान का श्री चरणबाट प्रकट भएकी हुनाले भागीरथी गंगाको महिमा यो संसारमा सर्वाधिक छ। अत्यन्त महत्त्व छ, महिमा छ। संसारले गंगामा स्नान गर्छन्, गुणगान गर्छन्, पापनाश गर्छन्। यो सबले जानेको सर्वविदित कुरा हो। परन्तु आज भगवान श्री कृष्णले यदुवंशमा प्रकट भएर यो धरतीमा प्रकट भएर प्रभुले जो लीला गर्नुभयो, जो दिव्य पवित्र चरित्रको निर्माण गर्नुभयो, त्यो लीलामृत रूपी भगवानको कथा रूपी जो गंगा हुन्, भगवानको मुखबाट निस्केकी, भगवानको लीलाबाट प्रकट भएकी कथारूपी गंगाले त चरणबाट निस्केकी गंगाको महिमालाई पनि कम गरिन्। मुखबाट निस्केकी गंगाले, अर्थात् चरणबाट निस्केकी गंगा भागीरथी, भगवानको मुखबाट निस्केकी गंगा भागवती। तो भागवती गंगाले भागीरथी गंगाको महिमा पर कम भयो अरे। तीर्थम चक्रे निर्पोनम कम भयो। किन भन्दा भागीरथी गंगामा गएर स्नान गर्नेवालाको पाप नाश हुन्छ भने भागवती कथा सुन्नेवालाको त पाप नाश हुँदैन, पाप गर्ने बानी नाश हुन्छ, आदत नाश हुन्छ, स्वभाव परिवर्तन हुन्छ। भागीरथी गंगामा गएर स्नान गर्नाले पाप नाश हुन्छ, परन्तु पाप गर्ने बानी पनि नाश हुँदैन र स्नान गर्नेवालाको स्वभाव पनि परिवर्तन हुँदैन। परन्तु भागवती कथाले त पाप गर्ने बानी पनि नाश हुन्छ और कथा सुन्नेवालाको स्वभाव पनि परिवर्तन, जबकि स्वभाव दुस्तेज हुन्छ। स्वभावो दुस्तेजो नाथ। तर भागवती गंगाले, भागवती कथाले स्वभाव पनि परिवर्तन हुन्छ। भगवानको भक्ति गर्नाले जो फल प्राप्त हुन्छ त्यो फल अरू कुनै उपायले प्राप्त हुँदैन। भगवान श्रीकृष्ण सम्पूर्ण जीवहरूका आश्रय स्थान हुनुहुन्छ। पृथ्वीको भार उतार्नुको लागि देवकीका गर्भबाट प्रकट हुनुभएको छ। यदुवंशमा अवतीर्ण हुनुभएको छ। सबैको कष्ट मेटाउनको लागि नै भगवान इस धरतीमा भगवानको प्राकट्य भएको हुन्छ। भगवानको सबै प्राणीमाथि दया गर्नु यो भगवानको नैसर्गिक स्वभाव हो। भगवानको कृपा करुणा स्वाभाविक हो। आफ्नो सामर्थ्यले सम्पूर्ण पृथ्वीमा विजय प्राप्त गर्ने अजित प्रभुको सदा जय होस्, सदा जय होस् भनेर सुखदेव स्वामी भन्नुहुन्छ। मरत्यस्तयानुसवमे दितया मुकुन्द
श्रीमद् कथा श्रवण कीर्तन चिन्तयैति तद्धाम दुस्तर कृतान्त जवापवर्गम ग्रामात् वनं क्षितिभुजोऽपि ययुर्यदर्था। हे राजन, मंगल मूर्ति मुकुन्द भगवानको पवित्र चरित्रलाई जसले निरन्तर निरन्तर श्रवण गर्छ, मंगलमय नामको कीर्तन गर्छ, दिव्य श्रीचरणको स्मरण और चिन्तन गर्छ, यस्ता प्रकारको प्रेमपूर्ण भक्तिले भगवानको दिव्य धामको उसले प्राप्ति गर्छ। कालातीत प्रभुका धामको प्राप्ति सर्वसाधारणलाई सुलभ छैन, सम्भव छैन। ठुला ठुला सम्राटहरू पनि सर्वस्व त्याग गरेर हिमालयमा तपस्या गर्न जान्छन्। अतः प्रभुको भक्ति भन्दा ठुलो, भगवानको गुणगान भन्दा ठुलो, भगवानको स्मरण और चिन्तन भन्दा ठुलो, भगवानका श्रीचरणको अनुराग प्रेम भन्दा ठुलो यो संसारमा अर्को कोही साधन छैन। अब आउनुहोस् आदरणीय भक्तजनवृन्द, यो 10औं स्कन्धलाई हामी यहाँ विश्राम गरौँ। सुखदेव स्वामीले यो कथालाई पूर्ण गर्नुभएको छ। अब अगाडि 11 स्कन्धमा प्रवेश गरौँ। 11 स्कन्धमा सुखदेव स्वामी भन्नुहुन्छ, राजन, पहिलो अध्यायमा यादवहरूका बालकहरूले एउटा अपराध गरे। बालक त होइनन्, तर सुखदेव स्वामीले बालक भन्नुहुन्छ। अच्छा, बालकको अर्थ के हो? बालक किन भन्नु भन्ने कुरा भनौँ है। बालकको अर्थ के हो? बालक कसलाई भन्छन्? वास्तवमा उमेर सानो भएर बालक भनेको होइन। क भनेको कम ज्ञानम बाल अल्प एषा स्थिति बालक, जसको ज्ञान छैन, अल्प छ, ज्ञान अल्प छ, थोरै छ अथवा छैन, त्यस्तालाई बालक भनेको। त्यही भएर उमेरले बुढो भए पनि पर जो ज्ञान शून्य छ, मन्दमती छ, अल्पज्ञ छ, तिनलाई बालकै भन्छ शास्त्रले। त्यही भएर यहाँ सुखदेव स्वामीले यादवका सन्तानलाई बालक भन्नुभयो। किनकि जस्तै साम्ब जाम्बतीका पुत्र यी बालक थोरै हुन्, यिनका त घरमा छोरा नाति छन्। छोरा नातिका बाबुबाजेलाई बालक भनेर भन्नुहुन्छ सुखदेव। त्यस्तै यिनका दम्तरी अरू सबै साथीहरू यी सबैलाई बालक भन्नुहुन्छ। समुद्रका किनारमा ऋषिमुनिहरूको जमात आएको थियो। स्नान गरेर भजन सन्ध्या गर्दै थिए। ती महात्माहरूको परीक्षा गर्नलाई यादव बालकहरूले के गरे? जम्बतीका पुत्र साम्बलाई स्त्री बनाए। स्त्री बनाएर पेटमा कपडाहरू कोचेर बाहिर पटुका, ठुलो पटुका बाँधेर ठुलो पेट बनाएर गर्भवती नारी जस्तो देखाए। र घुम्टो काटेर ती बालकहरूले साम्बलाई लिएर गए। जम्बती पुत्र साम्बलाई लिएर ऋषिमुनिहरूका पासमा गए। ऋषिमुनिहरूलाई प्रणाम गरेर भन्छन्, हे ऋषिमुनि हो, हजुर त त्रिकालदर्शी महात्मा हुनुहुन्छ, भूत भविष्य वर्तमान सबै जान्नुहुन्छ। यो बिचारी गर्भवती महिला हो, यसको मनमा एउटा शङ्का छ, छोरो जन्मन्छ कि छोरी जन्मन्छ भनेर हजुरलाई सोध्न खोजेकी छ। लाजले आफू बोल्न नसकेर हामीलाई सोध्न पठाइछ। हजुरले कृपा गरेर भनिदिनुहोस्, यसको गर्भबाट के जन्मन्छ, छोरो कि छोरी, पुत्र कि पुत्री? महात्माहरूले ध्यान लगाएर हेरे। महात्माहरूलाई सबै थाहा भयो। रिस उठ्यो। हाम्रो मजाक उडाउनको लागि, हाम्रो परीक्षा गर्नको लागि पुरुषलाई स्त्री बनाएर ल्याएका छन्। महात्माहरूले भने, बाबु हो, यसले पुत्र पनि जन्म दिने, पुत्री पनि जन्म दिने, तिमीहरूको कुललाई नाश गर्नेवाला मुसललाई जन्म दिन्छ। जनै सतिवो मन्दा मुसलम कुलनाशनम।
तिमीहरूको कुलको नाश गर्नेवाला मुसल जन्माउँछ यसले भने महात्मा त्यहाँबाट उठेर हिँडिदिए। यादव बालकहरू झसङ्ग भए, आइटिए, घबडाए अनि हत्तपत्त कपडा हटाएर खोलेर हेर्छन् भन्दा त त्यो पेटबाट यत्रो मुसल निस्केर आयो। अब त्यो मुसल लिएर भगवानका पासमा गएनन्। विनाशकाले विपरीत बुद्धि हो नि त, उग्रसेनका पासमा गए। उग्रसेनले यसलाई घोटेर चुरा बनाएर समुद्रमा फालिदियो भने त्यस्तै गरे। त्यो चुरा त गएर त्यो पटेरा नामको घाँस भयो, एराका पनि भन्छन्। त लामा लामा पात हुन्छन्, धारिला पात हुन्छन्। त्यो समाउँदाखेरि पनि गोड्दाखेरि पनि हात काट्छ। अनि त्यो शेष जो टुक्रो बचिया थियो त्यो समुद्रमा फालिदिए, माछाले निलेछ खानेकुरा जस्तो मानेर। अब माझीले त माछा छोप्यो, पेट चिरेर हेर्दाखेरि फलामको टुक्रा भेटायो, त्यो व्याधालाई दियो। व्याधाले बाणमा त्यसको टुप्पो बाणको टुप्पामा त्यो फलामको टुक्रो जोडिदियो, भने नोक बनायो बाणको। र यसले मृग सम्झेर जो भगवानलाई प्रहार गरेको हुन्छ नि त, यही टुक्राले भगवानका चरणमा लाग्छ। हुन त भगवानलाई लाएर के हुन्छ, भगवानको त चिन्मय शरीर केही पनि हुने होइन, तर निमित्त। यसैलाई निमित्त बनाएर भगवानले व्याधालाई भगवत धामको बास दिनुभयो। भगवान सदाम जानुभएको हुन्छ, यो पछाडियो कुरा हो। यतातिर के भयो, भगवानलाई सबै थाहा छ, अन्तर्यामी हुनुहुन्छ, सर्वज्ञ हुनुहुन्छ, तर थाहा भएर पनि थाहा नपाइने गर्नुभयो। भगवानले चाहेको भए यो श्रापलाई मिथ्या गर्न सक्नुहुने थियो, तर गर्नु भएन। किन गर्नु भएन? किनकि भगवानले पनि विचार गर्नुभयो, अब पृथ्वीको भार उतारेर सकिएको छ, अब गोलोक धाम जाने बेला आइसकेको छ। सम्भवतः त्यही भएर भगवानले थाहा पाइकन यसलाई अन्यथा गर्नु भएन। अब यतातिर एक दिन देवर्षि नारद हरिगुण गाउँदै वीणा बजाउँदै द्वारिकामा पाल्नुभयो, सुधर्मा सभामा। भगवान श्रीकृष्णको दर्शन गर्ने इच्छाले बार बार आइरहनुहुन्छ। र अर्को कुरा, नारदजीलाई यो सुधर्मा सभामा श्रापको पनि असर हुँदैन। जो दक्ष प्रजापतिले जरा राक्षसीले जो श्राप दिएका छन् नि नारदजीलाई, त्यो श्रापको असर हुँदैन। किनकि सुधर्मामा कसैको पनि सडुर्मी रहित यो सभा हो। त्यहाँ कसैलाई भोक प्यास लाग्दैन, त्यहाँ कसैको जन्म मृत्यु हुँदैन, आदि व्याधि हुँदैन। नारदजी महिनौँ महिनौँ बस्नुहुन्छ, अन्यत्र बस्न सक्नुहुन्न, पर यहाँ महिनौँ बस्नुहुन्छ। कारण कि वसुदेवजीले सत्सङ्ग गर्नुहुन्छ, जहाँ सत्सङ्ग। एउटा कुरा त नभवेत भ्रमतः पदम, श्राप संसारमा एक जग्गा कहीँ पनि नटिक्नु भन्ने श्राप लागेको थियो। हामीले यहाँ यो पनि बुझ्नुपर्छ है, जहाँ हरिकथा हुन्छ, भगवानको कथा हुन्छ, सत्सङ्ग हुन्छ, त्यसलाई हामीले संसार नसम्झौँ, त्यो संसार होइन है। जहाँ सत्सङ्ग हुन्छ त्यहाँ संसारको गुणधर्म हुँदैन भन्न खोजेको। त्यहाँ त सब भगवतमय हुन्छ, सब भगवत चिन्तनमा हुन्छ। त्यही भएर पनि त्यहाँ सडुर्मी हुँदैन, त्यहाँ श्रापको असर हुँदैन। त आज जसै नारदजी आउनुभयो, वसुदेवजीले मौकाको लाभ उठाउनको लागि तुरन्त नारदजीको सम्मान गरेर, आसनार्पण गरेर, हात जोडेर बस्नुभयो। बडा राम्रो प्रश्न गर्नुभयो। के भन्नुहुन्छ? हे भगवान, हजुर त स्वयं भगवतमय हुनुहुन्छ, भगवत स्वरूप हुनुहुन्छ। हजुरको भ्रमण पनि संसारको कल्याणको मङ्गलको लागि हुन्छ। भूतानाम देवचरितम दुःखाय च सुखाय च हरि। प्राणीहरूको लागि देवताको चरित्र पनि कहिले कहिले सुखकारक हुन्छ, त कहिले कहिले दुःखको कारण पनि हुन्छ।
परन्तु सुखाई भई साधुना त्वादृशा मच्युतात्मा। हजुर जस्ता भगवत परायण भगवतमय साधु सन्तको चरित्र त मनुष्यको लागि दुःखको कारण हुँदै हुँदैन, मात्र सुखको मात्रै कारण हुन्छ। प्राणी मात्रको कल्याण गर्नेवाला हुन्छ। त्यही भएर आज हजुर यहाँ आउनुभएको सम्भवतः मेरै कल्याणको लागि हो, मेरै मङ्गलको लागि हो। आज म हजुरसँग एउटा सुन्दर यस्तो प्रश्न गर्न चाहन्छु। राम्रो प्रश्न के गर्नुभयो? यदि मलाई हजुरले योग्य उचित पात्र सम्झनुहुन्छ भने मलाई भागवत धर्मको महिमा बताउनुहोस्। भागवत धर्म कसलाई भन्छन्? यो कस्तो हुन्छ? कसरी आचरण गर्नुपर्छ? यसको विषयमा म जान्न चाहन्छु। देवर्षि नारद वास्तवमा स्वयं भागवत मूर्ति हुनुहुन्छ, भागवत धर्मका प्रवर्तक हुनुहुन्छ, भागवत धर्मका परमाचार्य हुनुहुन्छ। तर पनि आफ्ना मुखले कथा सुनाउँछु नभनेर एउटा उदाहरण ल्याएर दिनुभयो। बडा राम्रो प्रश्न गर्नुभयो वसुदेवजी हजुरले। मैले यस विषयमा एउटा कथा सुनेको छु, नवयोगेश्वरको राजा जनकको। त्यो प्रसङ्ग हजुरलाई सुनाउँछु। वाह, यही सन्तको विशेषता हो, गुण हो। सन्तहरूले प्राय अहङ्कार गर्दैनन्, मैले जानेको छु भन्दैनन्, मैले सुनाउँछु भन्दैनन्। संसारका मान्छेले प्राय के भन्छ थाहा? मैले त पहिले भनेको थिएँ नि, मलाई जति कसैलाई थाहा छैन, मैले जति कसैले जाने छैन, मभन्दा ठुलो बुद्धिमान, मभन्दा ठुलो ज्ञानी संसारमा कोही छैन भन्ने ठान्छन् संसारका मन्दमती अभागी प्राणीहरूले पनि। पर देवटी जस्ता सन्तले यस विषयमा मैले त केही जानेको छैन, पर नवयोगेश्वरबाट सुनेको कथा सुनाउँछु भन्नुहुन्छ। कति मिठो कुरा! फलानाको अनुभव, फलानाको मुखबाट सुनेको कथा, फलाना फलानाको संवाद। अब नवयोगेश्वर को हुन् भन्नु होला। हामीले कथामा पहिले सुनिसकेका छौँ 5वां स्कन्धमा ऋषभदेव भगवानका जो 100 पुत्र थिए नि, सबभन्दा जेठा भरतजी हुनुभयो। त्यसपछि नवखण्डका अधिपति 9 पुत्र भए। त्यसपछिका जो 9 थिए तीनै नवयोगेश्वर भए। कवि, हरि, अन्तरिक्ष, प्रबुद्ध, पिपलान, आविर्होत, दुर्मिल, चमस र करवाज। यहाँहरू परम भागवत हुनुहुन्छ। सर्वत्र बेरोक्टो गति छ। योगेश्वर हुनुहुन्छ, योगीहरूका पनि योगेश्वर हुनुहुन्छ, गुरु परम गुरु हुनुहुन्छ। एक बार विचरण गर्दै गर्दै यहाँहरू जनकपुरमा पाल्नुभयो। जनक राजाले देखेर भव्य स्वागत गरे, सम्मान गरे, आसनार्पण गरे, अभ्युत्थान गरे, आसनार्पण गरे, अभिवादन गरे, चरण प्रक्षालन गरे, आरती गरे, स्वागत सत्कार गरे। त्यसपछि हात जोडेर प्रश्न गरे, दुर्लभो मानुषो देहो देहिनां क्षणभङ्गुरः तत्रापि दुर्लभम मन्ये वैकुण्ठ प्रिय दर्शनम। साह्रै राम्रो प्रश्न। 84 लाख योनिमा सबभन्दा ज्यादा दुर्लभ भनेको मनुष्य चोला। मनुष्य चोला सानो भाग्यले प्राय प्राप्त हुँदैन। यो पुण्यले मात्रै पनि प्राप्त हुँदैन, यो त भगवत कृपाले प्राप्त हुन्छ। सन्त महात्माहरू त्यही भएर भन्छन्, बडे भाग मानुष तन पावा। बहुत ठुलो भाग्यले मनुष्य चोला मिल्छ। 84 लाख योनिमा भट्केर दुःख पाएर गोता खाएर यो मनुष्य, यो प्राणीले कहिले कुकुर सुँगुर बने होला, कहिले किरा फटेङ्ग्रा बने होला, कहिले गाई भैँसी बने होला,
कहिले घोडा गधा बनेवाला, कति धक्का खाएर गोता खाएर कति दुःख कष्ट पाएर तब गएर मनुष्य चोलाइले प्राप्त गर्छ। देहिनम क्षणभङ्गुर। अरे यो मनुष्य चोला पनि कस्तो छ? क्षणभङ्गुर छ, नाशवान छ, नश्वर छ। क्षणभङ्गुरको अर्थ के हो? एक क्षणमै नाश हुनेवाला, माने केही भरोसा छैन जसको, विश्वास छैन जसको, अहिले छ एकछिनपछिको ग्यारेन्टी छैन। क्षणमा भङ्गुर हुनेवाला, क्षणभङ्गुर। महात्माहरूले भन्छन् नि, क्षणभङ्गुर जीवन की कलिका, कल प्रात को जाने खिली या न खिली, मलया चल की सूचि शीतल मंद समीर चली या न चली, कलिकाल कुठार लिए फिरता तन नम्र से चोट झिली न झिली, हरि नाम रटले अरि रसना, अंत समय में हिली न हिली। यो जीवनको के भरोसा? मर्ने बेलामा यो मुखले राम राम गरौँला भन्ने के विश्वास छ र? कसरी मरिने हो? होस चेतै नरहने हो कि पीडाले गर्दा सबै बिर्सिने हो कि के थाहा छ? त्यही भएर होस रहँदै उमेर अवस्था छँदै भगवतमय भएर भगवानलाई इष्ट बनाएर भगवानलाई आफ्नो हृदयमा राखेर निरन्तर निरन्तर जसले भगवत चिन्तन गर्छ वास्तवमा ठुलो भाग्यशाली त्यही हो। किनकि मनुष्य चोला नश्वर छ, क्षणभङ्गुर छ। अझ त्यसमा पनि पहिला कुरो त 84 लाख योनिमा मनुष्य चोला प्राप्त गर्न गाह्रो छ। त्यसमा पनि स्वस्थ शरीर प्राप्त गर्न गाह्रो छ। और त्यो स्वस्थ शरीरहरूमा पनि आस्थावान, भगवानका चरणमा आस्था भएको, विश्वास भएको, भक्ति भएको जीवन प्राप्त गर्न झन् कति गाह्रो छ। अझ ती आस्थावानहरूमा पनि सबभन्दा गाह्रो कुरा के छ भन्दाखेरि सद्गुरुको प्राप्ति गाह्रो छ। आज हजारौं लाखौं मान्छे आस्थावान छन्, धर्ममा आस्था छ, गर्न चाहन्छन्, पर दुर्भाग्यले पूर्वजन्मको पापले गर्दा फटा गुरुहरू मिल्छन्, पाखण्डी ढोगी गुरुहरू मिल्छन्, और विधर्मी मिल्छन्। धर्मबाट धर्मको चोला ओढेका छन् पर विधर्ममा लैजान्छन्। धर्म, अधर्म, विधर्म हामीले भन्छौँ कि नै 3 प्रकारको हुन्छ। प्रसङ्ग आउँछ भागवतमा। धर्म कसलाई भनेको? धर्म त सबैलाई थाहा छ, वेदः प्रणीतो धर्म, अधर्मस्तद् विपर्य। शास्त्रले गर्नु भनेको धर्म हो, यो थाहा छ। नगर्नु भनेको, शास्त्रले नगर्नु भनेको अधर्म हो, त्यो पनि थाहा छ। परन्तु विधर्म भनेको के हो? विधर्म भनेको मनमानी आचरण। बरु अधर्मी व्यक्ति चान्स छ भोलि सुध्रला, भगवानको भक्त बन्ला, त्यसको कल्याण होला। परन्तु जो धर्मको बाटो छोडेर, धर्म सम्झेर अब विधर्ममा गयो, मनमुखी धर्म, मान्छेले बनाएको धर्म, वेदव्यासले बनाएको धर्मलाई तिरस्कार गर्छन्, निन्दा गर्छन्, कुरा काट्छन्, और वेदव्यासका पनि बाउ बनेर मनमानी पाखण्ड धर्मको प्रचार गरेका छन्। आज त्यही पाखण्ड धर्ममा मान्छे भट्केको छ, पाखण्ड धर्म लागेको छ। ती बिचारा प्राणीहरूको के दशा होला? त्यही भएर जनक महाराज के भन्नुहुन्छ? तत्रापि दुर्लभम मन्ये वैकुण्ठ प्रिय दर्शनम। धर्मको सही ज्ञान भएका, सत्मार्गमा लगाउने वाला, शास्त्रको मर्म बुझाउने देखाउने वाला वैकुण्ठनाथ भगवानको दर्शन दुर्लभ छ। यस्तो जनक राजाले भन्नु भएन। के भन्नुभयो? वैकुण्ठ प्रिय दर्शनम,
वैकुण्ठनाथ भगवानका प्रियजनको, शरणागत जनको, अनुरक्त सन्त जनहरूको दर्शन दुर्लभ छ। किनकि सद्गुरुको दर्शन यदि प्राप्त भयो, सद्गुरुको आश्रय यदि जीवात्माले प्राप्त गर्यो भने उसले भगवानको दर्शन त अनायास प्राप्त गर्छ। पर जसलाई बिचैमा पाखण्डी गुरुले गलत बाटामा लैजान्छन् त्यसले जीवनमा भगवानको दर्शन या प्राप्ति कसरी पाउला? त्यही भएर आज मेरो अहोभाग्य रहेछ, हजुर जस्ता सन्तको मैले दर्शन गर्न पाएँ, महापुरुषहरूको मैले साक्षात्कार गर्न पाएँ। हजुरका श्री चरणमा कोटि कोटि मेरो प्रणाम छ। म यही प्रश्न गर्न चाहन्छु, जान्न चाहन्छु, भागवत धर्म भनेको के हो? कसलाई भन्छन्? यसको महिमा के छ? यस विषयमा यदि हजुरले मलाई उचित पात्र सम्झनुहुन्छ भने यस्ता यस्ता महापुरुषहरूले पनि आफूलाई योग्यता सम्झनुहुन्छ, पात्र सम्झनुहुन्छ भने ज्ञान दिनुहोस् भनेर बिचरा हात जोडेर विनम्र भएर प्रश्न गर्छन्। अभिमान र अहङ्कार छैन, वास्तवमा तिनै नै पात्र हुन् भागवत धर्मका। तब देवर्ष यी 9मा सबभन्दा जेठा महाराज हुनुहुन्थ्यो कवि महाराज। कविले भन्नुहुन्छ, कवि ऋषिले भन्नुहुन्छ, एवै भगवता प्रोक्ता उपाय आत्मलब्धये अंजः पुंसाम अविदुषाम विद्धि भागवतान हितान। यति मिठो कुरा गर्नुभयो। एवै भगवता प्रोक्ता उपाय आत्मलब्धये अंज पुंसाम अविदुषाम। यहाँ यो ध्यान दिनु, अविदुषाम अरे विदुषाम नै, अविदुषाम माने हामी जस्ता सामान्य अज्ञानी प्राणीको लागि भगवत प्राप्तिको जो सबैभन्दा उत्तम उपाय हो, साधन हो, त्यो पनि भगवानका श्रीमुखबाट निस्केको, भगवानले स्वयं वर्णन गरेको, प्रकट गरेको, सजिलैसँग भगवानलाई प्राप्त गराउनेवाला जो धर्म हो त्यसैलाई विद्धि भागवतान हितान, भागवत धर्म भनेर जान्नु। अब फेरि बुझौँ, भगवानका श्रीमुखबाट प्रकट भएको हामी जस्ता अज्ञानी सामान्य प्राणीलाई भगवत प्राप्तिको सबैभन्दा सजिलो साधन उपाय जो हो धर्म हो, त्यसैलाई भागवत धर्म भनिन्छ। यो त भयो महिमा भागवत धर्मको। याना स्थाय नरो राजन न प्रमादेत करिचिज। जुन धर्मलाई स्वीकार गरेपछि राजन उसको कहीँ पनि स्खलन हुँदैन, पतन हुँदैन, प्रमाद हुँदैन, विनाश हुँदैन। धाव निमिल्यवाद नेत्रे नस्खले नपते। आँखामा पट्टी बाँधेर भागवत धर्मरूपी राजमार्गमा दौडे पनि कहीँ पनि गिर्ने डर छैन, पतन स्खलन हुने डर छैन, सिधै भगवानका धामको प्राप्ति हुन्छ। त्यसैलाई भागवत धर्म भन्छ। महिमा त विलक्षण रहेछ, अद्भुत रहेछ, बुझ्यो कुरो, परन्तु जीवनमा आचरणमा ल्याउने उतार्ने कसरी? यसको लागि भन्नुहुन्छ अगाडि, कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा अनुसृत स्वभावात् करोति यद्यत् सकलं परस्मै नारायणायेति समर्पयेत्। जीवनमा उतार्ने उपाय बताउनु। शरीरद्वारा, वाणीद्वारा, मनद्वारा, इन्द्रियद्वारा, बुद्धि अन्तस्करणद्वारा जन्म जन्मान्तरको संस्कारानुसार जसको जस्तो स्वभाव छ, प्रकृति छ, त्यो प्रकृति अनुसार, स्वभाव अनुसार करोति यद्यत्, जे जति जस्तो कर्म गर्छ, सकलम त्यो सम्पूर्ण कर्म जसले भगवानलाई समर्पण गर्छ, नारायणायेति समर्पयेत् तत् श्री कृष्णार्पणमस्तु गर्छ, त्यसैलाई भागवत धर्म भनिन्छ। सुन्न त सुनियो, बुझ्न अझै गाह्रो छ जस्तो लाग्छ।
शुभ कर्म गरेर समर्पण गर्न त सबै जाने हान। पूजा गर्दाखेरि अन्त्यमा गुरुहरूले सिकाउँछन् ल कायन वाचा गर्नु भन्छ। परन्तु यहाँ त करोति यत यत, सम्पूर्ण कर्म भगवानलाई समर्पण कसरी हुन्छ? सम्पूर्ण कर्ममा त राति सुत्नु यो पनि एउटा कर्म हो, बिहान उठेर लोटा लिएर खोलातिर जानु यो पनि एउटा कर्म हो, घरमा झाडु लगाउनु कुचो लगाउनु यो पनि एउटा कर्म हो, जाँतो पिस्नु ढिकी कुट्नु यो पनि एउटा कर्म हो, सम्पूर्ण कर्म जस्तै घर बनाउनु यो पनि एउटा कर्म हो। सबै कर्म भगवानलाई अर्पण कसरी हुन्छ? पूजा अर्पण गर्न त जान्ने हुन्छ, हातमा पानी लियो घुमाएर ल श्रीकृष्ण अर्पणमस्तु गरौँ सिद्धियो। एउटा पैसा हातमा समातो, पानी समातो, कर्मपात्रको जल समातो अनि घुमाएर कृष्णार्पणमस्तु ल अङ्गुठी उतारेर राखिदिनुहोस् चढाउनुहोस् भन्छन्, कृष्णार्पण भयो। परन्तु करोति यत यत, सबै कर्म सब कर्म भगवानलाई अर्पण कसरी हुन्छ? यो वास्तवमा भागवत धर्म हो। विचार गर्नु, सम्पूर्ण कर्म भगवानलाई अर्पण कसरी हुन्छ? यो जीवन भगवतमय हुन्छ, भगवानको प्राप्ति हुन्छ, जीवन पवित्र हुन्छ। वास्तविक धर्म भागवत धर्म जीवनमा कसरी अपनाउने त अर्को भागमा निवेदन गरौँला।